नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ महाजात्रा चलचित्रको सुरुवाती 31 दिनको बक्स अफिस कलेक्सन र डिग्री माइला एमए थर्ड क्लास चलचित्रको सुरुवाती 10 दिनको बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र महाजात्राको। प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको जात्राको तेस्रो श्रृङ्खला हो महाजात्रा। कमेडी जनरमा निर्माण भएको यस चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, हरिवंश आचार्य, राजा राम पौडेल, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, त्यसै गरी मित्रदेव गुरुङको सम्पादन छ। षट्कोण आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेल हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया हुनुहुन्छ। यस चलचित्रलाई चैत्र 9 गते पहिलो दिन नेपालभरि 100 भन्दा पनि बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिन नेपालबाट 1 करोड 23 लाख ओपनिङ गरेको थियो भने पहिलो हप्तामा नेपालबाट 6 करोड 24 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी 2 हप्ताभरिबाट नेपालमा 10 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 3 हप्तामा नेपालबाट मात्रै 14 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले सुरुवाती 3 सातामा विदेशी मुलुकबाट 9 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 हप्तामा विश्वभरिबाट 23 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी महाजात्रा चलचित्रले 4 हप्ता नेपालमा पार गरुन्जेलसम्म 15 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो भने 4 हप्तामा नेपाल बाहेक अन्य विदेशी मुलुकहरूबाट 10 करोड 75 लाखको ग्रस कलेक्सन गरेको थियो। यसैका साथ महाजात्रा चलचित्रको सुरुवाती 4 हप्ताको वर्ल्ड वाइड ग्रस बक्स अफिस कलेक्सन हुन पुग्छ 26 करोड 65 लाख। त्यसै गरी चलचित्रले 5 हप्ताको पहिलो दिन यानि कि 29 दिन बक्स अफिसमा झन्डै नेपालमा 10 लाख हारेको ग्रस कलेक्सन गरेको खबर आएको छ भने हिजो 30 दिन शनिबार सार्वजनिक विदा भएका कारणले महाजात्राले बक्स अफिसमा 25 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। यसैका साथ चलचित्र महाजात्राको सुरुवात 30 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 16 करोड 25 लाख। चलचित्रको आज बक्स अफिसमा 31 दिन चलिरहेको छ। आज वर्किङ डे भएका कारणले चलचित्रले बक्स अफिसमा बोर्डिङ सोदेखि नै अकुपेन्सीमा ड्रप लिएको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार महाजात्राले आज 31 दिन बक्स अफिसमा झन्डै 5 देखि लिएर 8 लाख हारारीको ग्रस कलेक्सन गर्न सक्छ। झन्डै 3.5 करोड हारारीको बजेटमा बनेको यो चलचित्र बक्स अफिसमा अलरेडी म्यासिभ ब्लक बस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र डिग्री माइला एमए थर्ड क्लासको। रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, आँचल शर्मा, माउसे गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शिवराम श्रेष्ठ र रिले एच सेनले छायाङ्कन गरेको चलचित्रलाई निमेश श्रेष्ठले सम्पादन गरेका हुन्। बाँसुरी फिल्मसँग सुषमा प्रोडक्सनले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा विशाल गुरुङ एलजी, मणिराम पोखरेल, मधु मिजार र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन चैत्र 30 गते नेपालभरि झन्डै 100 भन्दा पनि बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। झन्डै 2 घन्टा 30 मिनट लामो यस चलचित्रले पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी दोस्रो दिन 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको यो चलचित्रले सुरुवाती 2 दिनमा नेपालबाट मात्रै बक्स अफिसमा 3 करोड 6 लाखको ग्रस कलेक्सन गरेको थियो। बक्स अफिसमा चलचित्रले सुरुवाती 1 हप्तामा नेपालबाट मात्रै 5 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले दोस्रो हप्ताको पहिलो दिन यानि कि 8 दिन बक्स अफिसमा झन्डै 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको इस्टिमेट रिपोर्ट निस्किएको छ भने चलचित्रले हिजो बक्स अफिसमा 9 दिन यानि कि दोस्रो हप्ताको दोस्रो दिन शनिबार सार्वजनिक विदाको दिन बक्स अफिसमा बम्पर ग्रोथ देखाएर झन्डै 30 लाख हारारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। यसैका साथ चलचित्र डिग्री माइलाको सुरुवाती 9 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 5.5 करोड। त्यसै गरी चलचित्रको आज बक्स अफिसमा 10 दिन चलिरहेको छ। आजबाट फेरि वर्किङ डे सुरु भएका कारणले चलचित्रले मर्निङ सोदेखि नै अकुपेन्सीमा गिरावट देखाएको छ। चलचित्रको आज अकुपेन्सी निकै कमजोर रहेका कारणले चलचित्रले बक्स अफिसमा अर्ली इस्टिमेट रिपोर्ट अनुसार 5 देखि लिएर 8 लाख हारारीको मात्रै ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 देखि 2.5 करोड हारारीको बजेटमा निर्माण भएको यो चलचित्र बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ दिन।